प्रतिपक्षी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीले संसदलाई महत्व नदिएको आरोप लगाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा एमाले सांसदहरूले प्रधानमन्त्री स्वयं संसदमा रहदा रहँदै अर्को व्यक्तिलाई पेश गर्न दिनु संसदप्रतिकै अवहेलना भएको भन्दै विरोध जनाएका हुन्। साथै उनीहरूले महत्त्वपूर्ण विधेयकहरू मन्त्रीलाई पेश गर्न दिएर प्रधानमन्त्रीले संसदलाई महत्त्व नदिएको आरोप लगाएका छन्। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक पेश गर्नका लागि प्रधानमन्त्रीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई समय दिएपछि एमाले सांसद योगेश भट्टराईले प्रधानमन्त्री नै संसदमा उपस्थित भएको अवस्थामा अर्को मन्त्रीले विधेयक पेश गर्न सुहाउँदो नभएको भन्दै विधेयक पेशका लागि प्रधानमन्त्रीलाई रुलिङ गर्न माग गर्नुभयो। त्यस्तै एमाले सांसद रघुजी पन्तले पनि सरकार जन्माउने संसदलाई प्रधानमन्त्रीले महत्त्व दिए संसदकै गरिमा बढ्ने बताउनुभयो। संसदको शून्य समयमा सांसदहरूले उठाएको कुराको प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने भन्दै उहाँले प्रधानमन्त्रीलाई जवाफ दिनका लागि संसदबाट रुलिङको माग गर्नुभयो। ल एक मिनट ल म संक्षिप्तमा कुरा राख्छु सभामुख महोदय। यो संसदको गरिमा त्यस बेला बढ्छ जब सरकार जन्माउने यो संसदलाई प्रधानमन्त्रीले सरकारले महत्त्व दिन्छ। यो संसदभित्र आउने संसदमा उपस्थित प्रधानमन्त्री हुँदाहुँदै प्रधानमन्त्रीले प्रस्तुत गर्ने विधेयक चाहिँ अर्को मन्त्रीलाई ट्रान्सफर गर्नुको औचित्य यो संसदको गरिमा र यो संसदलाई अवहेलना गर्नु हो सभामुख महोदय। यो संसदले सरकार जन्माउँछ, यहाँभित्रको बहुमत र अल्पमतको आधारमा सरकार बन्छ र संसदमा उठेका कुराहरू संसदमा यत्र जिरो आवरमा शून्य समयमा उठाएका कुराहरूको रेस्पोन्स खै यत्रो दिन भइसक्यो संसद चलेको त्यहाँ जिरो आवरमा मान्य सांसदहरूले विषयहरू उठाएको उठाए हुनुहुन्छ। बलको विषय छ, मानिसहरू मरेका विषयहरू छन्, ती कुनै विषयमा सरकारले रेस्पोन्स गरेको छैन। त्यसैले आज प्रधानमन्त्री आउनुभएको छ, जसरी म त्यसरी मेरो आग्रह छ सभामुख महोदयले प्रधानमन्त्रीलाई यहाँ उपस्थित भएर जिरो आवरमा उठेका विषयहरूको बारेमा माने उत्तर दिन र यो आजको विधेयक उहाँ आफैले शून्य समयमा जनताका विभिन्न विषयहरूलाई सांसदले उठाए पनि सरकारले वास्ता नगरेको पन्तको भनाइ छ।